हामी गर्व गर्छौं तपाई हामी सबै नेपालीहरु गर्व गर्छौं हाम्रो भूमि हाम्रै हुनुपर्छ भन्ने कुरामा हामी गर्व गर्छौं गर्नु पनि पर्छ तर सरकारको जुन प्रकारको उदासीनता छ यो उदासीनता चाहिँ अनौठो प्रकारको छ हैन म मित्र राष्ट्र भारतलाई पनि के भन्न चाहन्छु भने तपाईकै मिडिया मार्फत सुझाव दिन चाहन्छु कि यो चाहिँ जनतालाई चाहिँ विरोधी बनाइदिने आफू चाहिँ तपाईहरुको चाकरी गरेर तपाईहरुले दिएको रलपल जुठोपुरो खाएर बाँच्ने प्रवृत्तिका यो नालायक नेतृत्वहरुलाई तपाईहरुले पनि चयन गर्नुभयो भने हाम्रो मित्रताप्रति कटु भावना उत्पन्न हुन्छ। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरुलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाली भूमि कालापानी लिपुलेक लिम्पियाधुरा समेटिएको चुच्चे नक्साप्रति हामी गर्व गर्छौं, सरकारले पनि गर्व गर्ने गर्छ, तर ती भूमिको उपभोगका विषयमा सरकार उदासीन रहँदै आएको छ। त्यही उदासीनताको परिणति बेला बखत देखिने गरेको छ। अहिले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाली भूमि गुन्जीमा भ्रमणमा आएको भन्ने खबर छ। छिमेकी देशका प्रधानमन्त्री हाम्रो देशको भ्रमणमा आउनुलाई अन्यथा मान्न सकिन्न, तर यो विषयमा सरकार बेखबर छ। सरकारले यो विषयमा जनतालाई कुनै जानकारी गराएन, जुन कुरा संसदमा समेत उठ्यो। सरकारले गर्व गरिरहेको जो चुच्चे नक्सा हो र हामी सबै नेपाली जनता जसले गर्व गरिरहेका छौं चुच्चे नक्सा, त्यसका प्रति सरकारी उदासीनता यो किन? अनि भारतीय भूमिमा झैं गरी भारतका प्रधानमन्त्रीले जसरी त्यहाँ निर्धक्कसँग घुमफिर गरे, यसको अर्थ के? हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। भारतले नेपाललाई हेपेको रूपमा यसलाई बुझ्न सकिन्छ या कुन रूपमा? यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ लामो समय पत्रकारिता गर्नुभएका विश्लेषक राजेन्द्र पाठक। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक। हामी एकदमै गर्व गर्छौं चुच्चे नक्साप्रति, सरकारले गर्व गर्छ चुच्चे नक्साप्रति, तर त्यो चुच्चे नक्साको उपयोगिताका विषयमा भनौँ, उपभोगका विषयमा सरकार एकदमै उदासीन छ, बेखबर छ। सरकारको यो उदासीनतालाई, यो बेखबरपनलाई कुन रूपमा बुझ्न सकिन्छ? मैले सन्दर्भ जोड्दैछु, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाली भूमि गुन्जीमा गर्नुभएको भ्रमणसँग। समसामयिक प्रश्नको लागि धन्यवाद, तर एउटा जटिल प्रश्न हो। किन जटिल प्रश्न हो भनेर म भन्छु भने, योभन्दा अघिल्लो संसदले गुन्जी कुटी लगायतको महाकालीका बोर्डरका जो जति चाहिने एउटा विकट भागहरू छन् ती सबै चाहिने नेपालकै हो भनेर योभन्दा अघिल्लो संसदले पूर्ण बहुमत पनि अत्याधिक केही छिटफुट बाहेक अत्याधिक उसको चाहिँ संलग्नतामा, सांसदहरुको संलग्नतामा यो हाम्रो चुच्चे नक्सा पास गरेको हो। त्यसमा धेरैले गर्व पनि गरे, सबैले गर्व गर्ने विषय पनि हो, हामी सबै नेपालीले गर्व गर्ने विषय पनि हो। किन भन्दा हाम्रो भूमि कहीँ कतै विदेशी देशले, छिमेकी देशले उपयोग गर्दै गरेको अवस्थामा त्यो भूमि आफ्नो हो भनेर विगतका सरकारहरूले भन्न नसक्दा त्यतिबेलाको सरकारले त्यो भूमि आफ्नो हो भनेकै कारण त्यति बेलाका प्रधानमन्त्री केपी ओली वावाई भएका हुन्। त्यति बेलाका प्रधानमन्त्रीले त्यो संसदमा पूर्ण बहुमतका साथ त्यो भूमि नेपालकै हो भनेर भोटिङ गराउन सफल भए, नक्सा पनि बनाए, तर अन्तर्राष्ट्रिय लेभलमा छिमेकी देश लगायत अन्तर्राष्ट्रिय लेभलमा संयुक्त राष्ट्रसङ्घमा समेत त्यो नक्सा हामीले यसरी पास गर्यौँ, यो भूमि हाम्रै हो भन्ने दाबीका साथ पठाउन सक्नु नभएको कारणले योभन्दा अगाडि चीनले चुच्चे नक्सालाई मान्यता दिएन, बुच्चे नक्सालाई मान्यता दियो। हो कि भन्नुहोस् त? भनेपछि हामी गर्व गर्छौँ, तपाई हामी सबै नेपालीहरु गर्व गर्छौं, हाम्रो भूमि हाम्रै हुनुपर्छ भन्ने कुरामा हामी गर्व गर्छौं, गर्नु पनि पर्छ, तर सरकारको जुन प्रकारको उदासीनता छ यो उदासीनता चाहिँ अनौठो प्रकारको छ, हैन? अब प्रमाणिक हिसाबले भन्ने हो भने पनि 2018 सालमा जनगणना गर्दै गर्दाखेरिमा तत्कालीन गणकको अघिल्लो व्यक्तित्व अफिसर भैरव रिसाल उहाँले धेरैचोटी तपाईहरु जस्तै मिडियामा बोलिसक्नु भएको छ। त्यो भूमिको जनगणना मैले गरेको हो भनेर उहाँले आजको प्रेसमा नै उहाँले बोल्नु भएको छ। तपाईकै मिडियामा पनि बोल्नु भयो भनेपछि त्यो त्यतिबेलाको विटनेस साक्षी त्यो काम गर्ने कारिन्दा राज्यको कारिन्दा अहिले पनि जिउँदै हुनुहुन्छ। त्यो जिउँदै इतिहास हो। त्यो जिउँदै इतिहासले यो त्यो ठाउँ त्यो स्थान हाम्रो हो भनेर दाबी गरिरहनु भएको छ। सरकारको संसदले पनि दाबी गर्यो हो भन्यो तर नक्सा निकालिएन किन निकालिएन। नेपालको पाठ्यक्रममा समेत पाठ्यपुस्तकहरुमा समेत त्यो नक्सा निकालिएन। चुच्चे नक्सा निकालिएन बुच्चे नक्सा नै कायम गरियो भनेपछि हेर्नुस् म तपाईलाई एउटा दृष्टान्त दिन्छु। नेपालका कम्युनिस्टहरुको दृष्टान्त म दिन्छु। 2010-11 साल ताकाको कुरा हो। त्यतिबेला हामी जन्मेका पनि थिएनौं। त्यतिबेलादेखि कम्युनिस्टहरु यस्तो छदमबेसी भए। छेपारे भनेकै कम्युनिस्ट हो। नेपालको छेपारेहरु भनेकै कम्युनिस्टहरु। छेपारोले जसरी रङ रूप परिवर्तन गर्छ बेला बेलामा त्यो स्वभाव कम्युनिस्टमा छ। कम्युनिस्ट चरित्रमा छ। र फेरि अरु प्रजातन्त्रवादीहरुको विषयमा तपाईं उठान गर्नु होला। हामी बोलौँला यो कुरा अहिले यति बेलाको लागि। त्यतिबेलादेखि यिनीहरुले के चाहिँ रणनीति अपनाए भने देशको सम्पूर्ण जनतालाई भारत विरोधी बनाइदिने। हेर्नुस् है भारत विरोधी त्यो किसिमको चाहिँ कन्सेप्ट दिमागमा होलिदिने। आफू चाहिँ सधैँ भारतको गुलामी गर्ने चाकरी गर्ने र त्यसैले दिएको रलपल खाने। अहिलेको यो परिणति पनि त्यही गुलामीको उपज हो। मैले यसको मतलब भारत हाम्रो शत्रु राष्ट्र हो भनेर भन्न खोजेको होइन। हाम्रो छिमेकी राष्ट्र हो। छिमेकी राष्ट्र हो। हामीले उसँग धेरै कुरा लेनदेन गर्नुपर्छ। धेरै कुरा हाम्रो मिल्छ। धर्म संस्कार संस्कृति परम्परा लेनदेन 1800 किलोमिटरको बोर्डर खुल्ला छ। यी सबै कुराहरू हाम्रा पक्षमा छन्। राम्रा पक्षमा पनि छन्। केही छिटपुट कुराहरू नराम्रो होला तर सबैभन्दा खराब चरित्र बोकेको यो कम्युनिस्ट तत्त्वहरूले यिनीहरूले के गर्छन् भने जनतालाई चाहिँ भारत विरोधी बनाइदिने आफू चाहिँ भारतको गुलाम हुने। त्यसै गरी नै यिनीहरू अहिले सत्तामा टिकिरहेछन्। यिनीहरूले सत्तालाई उपयोग गरिरहेका छन्। यो भारतले पनि यसमा सजग हुन जरुरी छ। यिनीहरूको चरित्रदेखि सजग हुन जरुरी छ। म मित्र राष्ट्र भारतलाई पनि के भन्न चाहन्छु भने तपाईकै मिडिया मार्फत सुझाव दिन चाहन्छु कि यो चाहिँ जनतालाई चाहिँ विरोधी बनाइदिने आफू चाहिँ तपाईहरुको चाकरी गरेर तपाईहरुले दिएको रलपल जुठोपुरो खाएर बाँच्ने प्रवृत्तिका यो नालायक नेतृत्वहरुलाई तपाईहरुले पनि चयन गर्नुभयो भने हाम्रो मित्रताप्रति कटु भावना उत्पन्न हुन्छ। हाम्रो जनजनमा चाहिने भारत र नेपालका जनतामा जनजनमा चाहिने मित्रवत व्यवहार हुनुपर्छ। त्यसकारणले त्यो मित्रवत व्यवहार हुनको लागि तपाईहरुले कुनै न कुनै हिसाबले कहीं कतै गरेर डिप्लोमेटिक ढंगबाट नेगोसिएसन गर्नुपर्छ। त्यसकारणले यस्ता नेताहरुलाई नेतृत्वमा राखेर तपाईहरुले आफ्नो मकसद पूरा हुन्छ भनेर नसोच्नुस्। इच्छा पार्यो भनेर भन्न चाहन्छु। अहिले जस्तो भारतले हेपेको रूपमा बुझ्न सकिएला हैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गुन्जेको जो भ्रमण गर्नुभएको छ हैन यति बेलाको यो भ्रमणलाई चाहिँ हेपेको रूपमा त बुझ्न सकिएला हैन। ताकि अब भ्रमणलाई न सरकारलाई थाहा छ हेपाई र चेपाईमा भनेर भन्नु भन्दा नि भ्रमणलाई हामीले यसरी बुझौँ न हैन। भ्रमण राम्रो हो नराम्रो हैन। तर भ्रमण राम्रो हो नराम्रो हैन। तर नेपाली भूमिमा भारतीय प्रधानमन्त्री आउनै हुँदैन भन्ने पनि होइन हैन। तर जसरी संसदमा कुरा उठ्यो नि आउँदाखेरि उहाँलाई जुन स्वागत गर्न पाउनु पर्थ्यो मैले भन्न खोजेको नि त्यो हो। किन भन्दा तर सरकारलाई नै थाहा छैन। सरकारलाई जाने या थाहा भए पनि नेपाली जनतालाई उसले थाहा दिएको छ। जानकारी हुनु पर्थ्यो। सरकारलाई जानकारी हुनु पर्थ्यो। त्यसकारणले चाहिँ यो भारतमा हाम्रो दूतावास छ। नेपालमा भारतीय दूतावास छ। नेपाल र भारतका सरकार बीच हरेक समयमा चाहिने सिधा डे टु डे कुराकानी पनि हुन्छ होला अथवा परराष्ट्र मन्त्री स्तरमा पनि त्यो कुरा जानकारी हुनुपर्छ र परराष्ट्र मन्त्री स्तरले पनि सरकारलाई त्यो कुरा जानकारी गराउनुपर्छ र भारतीय भूमिको अथवा छिमेकी राष्ट्रको चाहिँ मित्र राष्ट्रको चाहिने प्रधानमन्त्री जस्तो पोजिसनको मान्छे व्यक्तित्व चाहिने आइरहँदाखेरिमा स्वागत पनि गर्नुपर्छ। र त्यो जानकारी नगराउनु त्यो जानकारी नलिनु त्यो जानकारीको स्तरमा नपुग्नु भनेको यो सरकारको डिप्लोमेटिक स्तर भनेको छँदै छैन भन्ने बुझ्नुपर्छ। र यो सरकारको अन्तर्राष्ट्रिय राष्ट्रिय नीति पनि छैन। हाम्रो अन्तर्राष्ट्रिय नीति पनि छैन। हाम्रो राष्ट्रिय नीति पनि छैन। हामी राष्ट्रिय नीति र अन्तर्राष्ट्रिय नीति बिना नै हामी चाहिने यो पंगु सरकार चलाइराखेका छौं। यो पंगुहरूले सरकार चलाइराखेका छन्। यी नालायक व्यक्तित्वहरूले सरकार चलाइराखेका छन् भन्ने कुराको प्रष्ट उदाहरण हो यो। मोदीले म मेरै देशको भूमिमा गइरहेछु जाँदैछु त्यो भएर नेपाललाई किन जानकारी गराउने भन्ने सोचका साथ अगाडि बढ्नु भयो होला कि के? हैन मोदीको सोच चाहिँ कस्तो हो भन्ने कुरा अहिले हामीले अनुमान नगरौं किन भन्दा मोदीको सोचको विषयमा हामीले अनुमान गर्न यहाँ बसेर गर्न सक्दैनौं त्यो चाहिँ नि त्यो हाम्रो डिप्लोमेटिक संस्था राजदूतावासले गर्ने कुरा हो हैन अब हामीले हाम्रै सरकारको विषयमा कुरा गरौं न पहिला हामी बलियो हुनु पर्यो नि आफ्नो थैलीको मुख बलियो बनाउने हो त्यसपछि साथीलाई दोष दिने होइन छिमेकीलाई दोष दिने पनि होइन गाली गर्ने पनि होइन त्यसलाई डिप्लोमेटिक ढंगबाट चाहिँ नि उत्थान गर्ने हो बुझ्नु भएन विषयलाई उत्थान गर्ने त्यसकारणले हाम्रो सरकारले त्यो किन जानकारी राखेन हाम्रो दूतावास त्यहाँ छ हामी हाम्रो भूमि भन्दै छौं हाम्रो चुचे नक्सा भन्दै छौं यावत कुराहरू गर्दै छौं त्यो चाहिँ के पब्लिक कन्जम्पसनको लागि जनतासँग भोट लिनको लागि मात्रै हो के जनतासँग भोट लिएर इनहरु सत्तामा पुग्नको लागि मात्रै हो इनहरुले सत्ताको चयन गर्नको लागि मात्रै हो त्यो आवाज हैन त्यो आवाज राष्ट्रवादी आवाज हो राष्ट्रप्रेमी आवाज हो जनप्रेमी आवाज हो भने 2018 सालमा जनगणना गर्ने भैरव रिसाल जीवित हुनुहुन्छ सरकारले भैरव रिसालसँग सोधोस् अथवा चाहिँ अन्तर्राष्ट्रिय उसबाट चाहिँ नि अब मत संकलन गरोस् अथवा आफ्ना प्रमाणहरू पूरा गरोस् र आफ्नो भूमिलाई सुरक्षित राखोस् यो सरकारको काम हो र सरकारले सकेन भने नागरिक स्तरमा आह्वान गरोस् फेरि नागरिकको दायित्व त्यतिबेला पूरा हुन्छ सुरु हुन्छ अहिले कमजोरी सरकारकै हो पूर्ण रूपमा सरकारको यो नालायकपना हो सरकारले यति बेला नि मोदीको त्यो जो भ्रमण हो यो भ्रमणका विषयमा तपाईलाई लागेको चाहिँ सरकारलाई थाहै भएन र यो ढंगले यो भ्रमण अगाडि बढ्यो या सरकारलाई थाहा भएर पनि सरकारले जनतालाई त्यो जानकारी दिएन एउटा अनुमानकै कुरा हो हैन तपाईलाई के लाग्छ तपाईलाई एउटा एक्जाम्पल दिउँ तपाईको घर कम्पाउन्ड भित्र कोही छिमेकी अथवा बाहिरी व्यक्ति छिर्दै गर्दा मैले चाहिँ थाहा पाइन छिरेर गएछ भनेर तपाईले भनेर पत्याउला अरूले अरू कसैले त्यस्तो किसिमको गवाही दिनु हो भने पत्याउला विश्वास गर्ला सरकार त्यहाँ छैन त्यो बोर्डरमा सिक्युरिटी फोर्स छैन हैन हाम्रो इन्टेलिजेन्स छैन हाम्रो दूतावास छैन हाम्रो परराष्ट्र नीति हेर्ने परराष्ट्र मन्त्रालय छैन विभाग छैन आँखा छोपेर बन्द गरेर बसेको थिए र म सुतिरहेको अवस्थामा कोही आएर गएछ भनेर सरकारले भनेर पार पाउँछ त्यही भएर त म अघि भने नि मैले हुन त तपाईले यो कुरा भन्दै गर्दाखेरिमा भारतको पक्षमा बोल्यो भनेर भन्लान् र दर्शकहरूले पनि त्यो भन्न सक्छन् अनुमान गर्न सक्छन् तर त्यो होइन हामी जहिले पनि हाम्रै पक्षमा छौं नेपालकै पक्षमा छौं हामी हाम्रै भूमिका पक्षमा छौं हाम्रै योजनाका पक्षमा छौं हाम्रै समृद्धिका पक्षमा छौं हाम्रै सशक्तिकरणको पक्षमा छौं हामी सम्पूर्ण नेपाली तर यो सरकारमा बस्नेहरुको नालायकीपनका कारणले आज यो किसिमको गतिविधि भइरहेको छ संसारभरि नै हुन्छ हेर्नुस् है किनभने आफ्नो घर कम्पाउन्ड तपाईले बलियो राख्न सक्नु भएन भने छिमेकीले कुनै पनि बेला कुनै पनि बखत तपाईको साथ मिच्न पनि सक्छ तपाईप्रति ज्याजती गर्न पनि सक्छ अथवा उ तपाईलाई उपयोग मात्रै गर्न पनि सक्छ अथवा तपाईलाई दबाउन पनि सक्छ तपाईलाई घटाउन पनि सक्छ हेप्न पनि सक्छ चेप्न पनि सक्छ त्यसको लागि तपाई सक्षम हुनुपर्छ र त्यसको यसको मतलब के हो भने हाम्रो सरकार सक्षम हुनुपर्छ केही गरी हुन त सरकारले विषयमा विस्तृत केही बोलेको छैन केही गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यो नेपाली भूमिमा नेपाललाई जानकारी नै नदिकन आउनु भा हो रहेछ भनेदेखि नेपाल सरकारले भारतीय प्रधानमन्त्रीसँग भारतसँग कुन तवरले कुरा गर्दाखेरि राम्रो हुन्छ के हुन्छ यो चाहिँ हेर्नुस् जहिले पनि यो अन्तर्राष्ट्रिय नीतिका विषयमा कुराकानी गर्दा विषय अगाडि बढाउँदाखेरिमा कूटनीतिक ढंगबाट विषय अगाडि बढाउनु पर्छ त्यसकारणले कूटनीतिक तवरमा कूटनीतिक क्षेत्रमा काम गर्ने मान्छेहरू कूटनीतिक ढंगको हुनुपर्छ बेढङ्गीहरूलाई आफ्नो मुलाइजा गरेकै भरमा आफ्नो कोटाबाट प्रधानमन्त्रीले अथवा कुनै चाहिने मन्त्रीले अथवा कुनै मन्त्रीमण्डलसँग जोडिएका कुनै एउटा शक्तिले चाहिने यो मेरो भागमा पर्यो मैले फलानालाई खटाएँ मैले फलानालाई यति पैसामा बेचेँ अथवा यतिमा किनियो भनेर चाहिने राजदूत जस्तो पद किनबेच गरेर व्यक्तिका चाहिने चरित्र नहेरिकिन उसको क्षमता योग्यता जज नगरिकिन उसको सारा कुरोलाई नहेरिकिन पठाउने प्रवृत्ति भएको सरकार र यो देशको पार्टीले अनि यो देशको त्यो डिप्लोमेटिक भूमिकालाई निर्वाह गर्न सक्छ मैले तपाईलाई त्यो प्रश्न गरे भने तपाईको जवाफ के आउँछ सक्ला अब के त भन्नुस् जस्तो यो मामलामा अहिले मैले भने नि जस्तो कूटनीतिक तवरले भारतसँग कुरा गर्नुपर्छ, त्यो क्षमता नेपालले राख्नुपर्छ भनेर यहाँले भन्नुभयो हैन। जस्तो त्यो क्षमता नभएर नहोला, नदेखिएर नहोला, त्यो क्षमता भएका मान्छेहरू नभएर हो या त्यो क्षमता भएका मान्छे हुँदाहुँदै पनि त्यो ठाउँमा ती क्षमतावान मान्छेहरूलाई नलगेर होला हैन। राइट मेन राइट प्लेस नभएर त्यो नभएर परिणाम हो यो। अब यति बेला नि सरकारले त गति छाड्यो, गति छाडेन होला, अब के गर्ने त भन्नुस् न, अब के गर्ने के हेर्नुस्। यो व्यवस्थामा, यो संविधानमा, यो राजनीतिक पार्टीहरूसँग, अहिलेका राजनीतिक पार्टीका मुखियाहरूसँग कुनै किसिमको क्षमता र योग्यता देखिएन। प्रश्न पऱ्यो, यी राजनीतिक मुखियाहरूलाई परिवर्तन गर्न सक्ने अवस्था पनि छैन, यिनीहरूको दिमाग योजना परिवर्तन गराउन सक्ने अवस्था पनि छैन, यिनीहरूलाई तपाईँ हाम्रा कुनै सुझावले छुँदा पनि छुँदैन, यिनीहरू कसैको सुझाव मान्ने पक्षमा पनि छैनन्। यी के हो भने अन्तर्राष्ट्रिय तत्त्वले चलाएका गोटी हुन्। यिनलाई जुन दिनसम्म त्यो अन्तर्राष्ट्रिय तत्त्वले त्यो जग्गामा त्यो ठाउँमा टिकाउँछ, त्यो अवधिसम्म त्यो ठाउँमा बसेर यिनीहरूले चयन गर्छन्, पैसा कमाउँछन्, सम्पत्ति कमाउँछन्, पदमा बस्छन्, प्रतिष्ठा कमाउँछन्, सारा कुरो गर्छन्, आफ्नो देशको सम्पत्ति दोहन गरेर विदेशमा लगेर सम्पत्ति राख्छन्, थन्क्याउँछन्। एक दिन यो देशको 3 करोड नागरिक जागरुक भएको दिन यिनीहरू देश छोडेर भाग्छन्। यिनीहरूको परिस्थिति यही हो र यिनले न त डिप्लोमेटिक स्तरमा बसेर काम गर्न सक्छन्, न डिप्लोमेटिक स्तरमा बसेर काम गर्न सक्ने मान्छेलाई चयन गर्न सक्छन् हैन। हेर्नुहोस्, सर्पले सर्पको खुट्टो देख्छ, तपाईँ हामीले देख्छौँ? एउटा डिप्लोमेटिक चरित्र भएको मान्छे, एउटा क्षमता योग्यता भएको मान्छे, एउटा राजनीतिक व्यक्तित्व, एउटा चाहिने विशाल क्षमता भएको, चाहिने देशप्रेमी, राष्ट्रप्रेमी, जनप्रेमी व्यक्तित्वले गर्न सक्ने र गराउन सक्ने खालको निर्णय हो त्यो भनेको। त्यस्तो व्यक्तित्वले मात्रै त्यही खालको निर्णय गर्न सक्ने, त्यही खालको डिप्लोमेटिक मिसन पुरा गर्न सक्ने व्यक्तिलाई चयन गर्ने। हेर्नुहोस्, एउटा लफङ्गाले अर्को लफङ्गालाई राम्ररी चिनेको हुन्छ, राम्ररी जज गरेको हुन्छ, तर एउटा क्षमतावान व्यक्तिले त्यो लफङ्गासँग कहिले जोडिन नलाइन, त्यो नालायकसँग। मेरो अघिको प्रश्नमा फेरि म दोहोरिन चाहेँ है। जस्तो मानिलिउँ नेपाललाई जानकारी नै नदिकन भारतीय प्रधानमन्त्रीले त्यो नेपाली भूमिमा भ्रमण गर्नुभएको हो रहेछ भनेदेखि नि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको चुच्चे नक्सामाथि बोलेको धावाका रूपमा यसलाई बुझ्न सकिन्छ या कुन रूपमा बुझ्न सकिन्छ? एकदम प्रश्नसँग तपाईको बुझाइ भन्नु। प्रश्न रूपमा के बुझ्नुस् भने नेपालको कमजोरीका कारण उहाँको भ्रमण भएको हो भने त्यस विषयमा हामीले धेरै कुरा बोलिरहने उचित छैन। किन भन्दा नेपालले आफ्नो कमजोरीलाई सुधार्न पर्यो हैन। नेपालको सजगता हुँदाहुँदै अथवा नेपालले आफ्नो भूमिमा कोही अन्तर्राष्ट्रिय प्रधानमन्त्री अथवा कुनै मन्त्री अथवा कुनै एउटा उच्च स्तरको चाहिँ भ्रमण हुँदै गर्दाखेरिमा नेपालले चासो नराखेको भए, व्यवस्था गरेको भए त्यसको जिम्मेवार चाहिँ नेपाल सरकार हुन्छ हैन। वास्ता गर्दा गर्दै हामीले हाम्रो डिप्लोमेटिक मिसनले काम गर्दा गर्दै अथवा रोक्ने अथवा स्वागत गर्ने अथवा के गर्ने हो त्यो प्रवृत्ति हामी पुरा गर्छौँ भनेर भन्दा भन्दै चाहिने उहाँको भ्रमण यदि भएको हो भने संसदमा चाहिँ त्यो विषयमा उठान हुनु पर्यो, विषय उठान गर्नु पर्यो, त्यो विषयमा छलफल हुनु पर्यो, त्यो विषयमा विरोध गर्ने हो अथवा चाहिने स्वागत गर्ने हो अथवा चाहिने त्यस विषयमा चाहिने अब कटाक्ष गर्ने हो अथवा त्यसलाई डिप्लोमेटिक वेबाट चाहिने समाधान गर्ने हो अथवा भविष्यमा यस्तो किसिमको गतिविधि हुन नदिनुको लागि चाहिने के कस्ता कामहरू गर्नुपर्ने हो, कस्तो खालको निर्णय गर्नुपर्ने हो भने त त्यो त तत्त स्थानमा बस्नेहरूले गर्ने निर्णय हो नि। तपाईँ हामीले यो बहस पैरवीबाट चाहिने सुझाव दिँदैमा उनीहरूले सुझाव लिनेवाला छन् र एउटा कुहिएको ठुटो मुडोलाई चाहिने तपाईँले जतिसुकै सिँगार्न खोज्नुहोस्, जतिसुकै राम्रो बनाउन खोज्नुहोस्, त्यसलाई जीवित गर्न खोज्नुहोस् अथवा त्यसलाई मलजल गर्नुहोस्, खाल्डोमा गाड्नुहोस्, पानी हाल्नुहोस्, मल हाल्नुहोस्, जतिसुकै जे गर्नुहोस्, त्यसबाट कहिले पालो आउँछ? त्यो रुख बन्न सक्छ। अर्को चाहिने त्यस्तै हो अहिलेको नेताहरूको गतिविधि। जस्तो बिना जानकारी छिमेकी देशका या अर्को कुनै टाढाका देशकै भनौँ प्रधानमन्त्री, राष्ट्र प्रमुख या सरकार प्रमुख अर्को देशको भ्रमणमा जान सक्छन् कि सक्दैनन्, यो मिल्छ कि मिल्दैन, के हुन्छ? त्यो डिप्लोमेटिक हिसाबले मिल्दैन, बिना जानकारी जानै हिसाबले बिना जानकारी जाँदा पनि जाँदैनन्, जानै मिल्दैन, जान पनि मिल्दैन। त्यो यो प्रश्न हो। अहिले मोदी जानकारी तपाईंको बुझाइ मात्रै है, मैले अघि पनि भने यो अनुमान मात्रै हुन सक्छ यहाँको पनि। अहिले मोदी जानकारी दिएर नेपाली भूमिमा आएका होलान् या जानकारी नदिकन, तपाईंको अनुमान चाहिँ के छ? तपाईंको अनुमान चाहिँ के छ? धेरै छिटो हुन्छ यो विषयमा, किन भन्दा जानकारी दिएको हो बा होइन भन्ने कुरो हाम्रो डिप्लोमेटिक मिसनले बुझ्नु पर्छ, थाहा पाउनु पर्यो। जानकारी दिएको हो भने हाम्रो डिप्लोमेटिक मिसनले जवाफ दिनु पर्यो त्यस विषयमा, जानकारी नदिकन हो भने हाम्रो डिप्लोमेटिक मिसनले चाहिँ नि त्यो जवाफ माग्नु पर्यो। किन जानकारी नदिकन आउनु हो भनेर माग्नु पर्यो, जवाफ माग्नु पर्यो, उनीहरुसँग माग्नु पर्यो। भनेपछि अहिले हामीले हामीले यति बेलै त्यही भ्रमण गर्दै छन् अरे भनेर अपुष्ट समाचार सुन्दैमा त्यो कुरालाई लिएर भ्रमण त उहाँले गरिनै सक्नु यसो हो भनेर हैन, उहाँ नेपाली भूमिमा टेकिनै सक्नुभयो। जो गुन्जीमा उहाँको यात्रा भनौं न भ्रमण त्यो भइ नै सक्यो। मैले भने त यदि उहाँले जानकारी नदिकन आउनु भएको हो भने हाम्रो डिप्लोमेटिक मिसनले अथवा परराष्ट्र मन्त्रालयले त्यस विषयमा जानकारी माग्नु पर्यो, स्पष्टीकरण माग्नु पर्यो। किन यसरी जानकारी कुन तहबाट माग्ने? त्यो त परराष्ट्र मन्त्रालयको तहबाट, परराष्ट्र मन्त्रालयको अथवा चाहिँ नि राजदूतावासको तहबाट, परराष्ट्र मन्त्रालय अन्तर्गत चल्छ राजदूतावास त हैन, डिप्लोमेटिक वेबाट त्यो कुराको सोधपुछ हुनु पर्यो हैन। अब त्यतिकै चाहिँ ओल्लो घरे पल्लो घरे झगडा गरे जस्तो छतबाट बाज्न त भएन नि, झगडा गर्न त भएन नि। जानी त डिप्लोमेटिक वेबाटै जानी हो नि हैन, एउटा कूटनीतिक वेबाटै जानी हो नि, त्यो बाटो त त्यही हो नि हैन। त्यो जानकारी नदिकन उहाँ आउनु भएको हो भने स्पष्टीकरण माग्नु पर्यो तत्त निकायले, जुन निकाय त्यसका लागि खटिएका छन्। र हैन जानकारी दिएर आउनु भएको हो भने हाम्रो मिसनले, हाम्रो देशले, हाम्रो सरकारले चाहिँ उहाँलाई किन स्वागत गरेन? हाम्रो प्रश्न त यो दुबईतिर रहन्छ। सरकारले यसलाई त्यस्तो गम्भीरताका साथ लिएको देखिँदैन फेरि हैन। जस्तो केही सांसदहरू जसले संसदमा कुरा पनि उठाए, तर सरकार पक्षधर सांसदहरू, नेताहरू यो विषयमा खास मतलब उनीहरूले राखेको देखिँदैन। यसलाई चाहिँ कुन रूपमा बुझ्ने? हेर्नुस् कस्तो भने, नामर्दकी स्वास्नी सबैकी भाउजू भन्छन् नि, यो नेपाली उखान है। यसले कसैमाथि कुनै किसिमको आघात पुगेको हो भने म त्यसमा क्षमा प्रार्थी छु। त्यो नेपाली उखानलाई मैले भन्नु खोजेको के हुन्छ भने, आफ्नो नालायकीपन भइसकेपछि, आफू नालायक स्तरमा बसिसकेपछि, आफ्नो योग्यता र क्षमता नभइसकेपछि, आफू आफ्ना लागि र आफ्ना जनताको लागि, आफ्नो देशको लागि काबिल नभइसकेपछिको परिणाम हो। सरकारमा बस्नेहरू काबिल छैन, त्यो खालको जानकारी राख्न, त्यो खालको इन्टरफेरेन्स गर्न, त्यो खालको चाहिने सुझबुझ राख्न चाहिने यिनीहरू काबिल छैन। यो नालायकहरूको झुन्डले चलाएको छ सरकार, यो देशको पार्टी, यो देशको अहिलेसम्मको यो दल, यो अहिलेको व्यवस्था यी बेवकुफहरूले चलाएको छ। त्यसकारण अब यसलाई के भन्नुहुन्छ तपाईँ? अन्तिममा, बिना जानकारी यो भ्रमण भएको हो भनेदेखि र नेपाल सरकारले कूटनीतिक माध्यमबाट सोध्ने काम पनि गरेन भने त्यसलाई चाहिँ कुन रूपमा बुझ्ने? अब नेपाली जनताले चाहिँ अब यी तलुवा चाटुवाहरूको कुन रूपले बुझ्ने भनेर भन्दै गर्नुभयो भने अब तपाईँले आफैले पनि बुझ बचाएको प्रश्न गरेको हो भन्ने बुझिन्छ। किन भन्दा यिनीहरूको गतिविधि के हो भन्ने कुरो त तपाईँ आफै जानकार हुनुहुन्छ। तपाईँ एकजना विश्लेषक भएका कारणले तपाईलाई सोधै भने सुझबुझको चाहिँ पत्रकार, तपाईँ आफै सुझबुझको पत्रकार। अब यिनीहरूले त्यो गरेनन् भने यिनीहरूको नालायकीपनलाई जनताले कुन रूपले हेर्छन् त्यो समयले देखाउँछ। नालायकीपन भन्न सकियो, नालायकीपन हो नि, स्वतः नालायकीपन हो नि, यिनीहरूको नालायकीपन त हो नि। हुन्छ, आजको लागि चाहिँ हामी यो विषयमा यति नै कुराकानी गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यही सकिन्छ। पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।